चाहिँ धेरै जसो चाहिँ यो प्लेन चलाएको देख्यो क्या यो भक्तपुर यो सिमीमा बस्दैखेरिमा प्लेन अब हाम्रो गाउँघरमा प्लेन त्यति देख्दैन यहाँ त ठुल्ठुलो प्लेन त्यो उडेको देख्दो रहेछ अब हामीले चाहिँ के गर्यो भने त्यो एकदमै काम पनि छोडेर हेर्दै क्या काम पनि छोडेर हेर्दैखेरिमा चाहिँ त्यो व्यापारले चाहिँ कहिले देखेको छैन यस्तो प्लेन देखेको छैन हाम्रो गाउँमा प्लेनै आउँदैन पछि अनि काम गर्ने बेलामा के प्लेन हेर्छ भन्थ्यो हामीले चाहिँ त्यो काम गर्ने भन्दा पनि त्यो हेर्नेमा चाहिँ यो ठाउँमा त यस्तो पनि हेर्नु पाउँदो रहेछ नजिक देख्दो रहेछ ए तर त्यो यहाँ पेर्चुकले त्यो फाँटतिर सानो टिभी सानो टिभी सानो टिभीको काम गर्दाखेरि यही छेउछेउमै त्यो अब एयरपोर्टबाट त्यहाँ उठ्ने बस्ने गर्दो रहेछ अनि काम अब अलिअलि काम गऱ्यो हेरेकै काम गरे भन्दा बढी हेर्न थाल्यो कि अब घरि प्लेन आइरहन्छ अनि ओहो प्लेन भनेपछि अचम्म लाग्ने कि हामीलाई अनि त्यो हेर्ने यसो हेऱ्यो यो प्लेनमा चाहिँ कहिले चढ्ने होला भन्ने भएन अब यो कहिले चढ्ने होला यो कसरी आउने हो कसरी उडेको होला त्यो रमाइलो लाग्यो किनभनेदेखि हाम्रो गाउँमा चाहिँ अब दुर्गाउँ गाउँमा बसेको मान्छे सानो आउँदाखेरि चाहिँ अब त्यो नजिक ठुल्ठुलो दिएपछि त त्यो भित्रको मान्छे पनि देख्छ कि अनि राम्रोसँग ध्यान दिएर हेरिरहन्थ्यो अनि कामभन्दा बढी हिँड्दैन त्यति बेला 35-36 सालतिरको कुरा यो होइन 37 साल ए 37 सालमा अनि रमाइलो हुन्थ्यो रमाइलो भइसकेपछि तपाईँको अनि गाडी भाडा साथीभाइहरू पनि हुन्थ्यो त्यतिखेर अनि लौ एक दिन यो एयरपोर्टमा हेरेर जाउँ न त नजिकमै गएर हेरौँ अब त्यहाँ बस्ने उठ्ने हेरौँ न भनेको हुन्छ भन्यो 3-4जना साथी र एककै कामको चाहिँ रोकेर काम नगरेर हिँड्नु गएको ओहो प्लेन त भयङ्कर रहेछ अनि उठ्ने अनि त्यो पाङ्रा पनि स्वाद उड्ने बेलामा त पछाडि त्यो भित्रबाट पाङ्रा पाल्ने थियो कि त्यो पाङ्रा त्यो भित्र ढकनी रहेछ अनि पाङ्रा त त्यो अब भुइँमा टेक्नु आउने बेलामा एयरपोर्टमा आउने बेलामा त पाङ्रा सटक्कै छोडेर आउँदो रहेछ अनि ठ्याक्कै खुट्टा छोडेको जस्तो देखिन्छ अनि ठ्याक्कै अनि उठ्ने बेलामा भित्र उडेर गयो अनि यो पाङ्रा कहाँ छ अनि उडिस आकाश बिसेपछि त अनि त्यो पाङ्रा फलाक्क गोबर दिएर भित्र हालेर अनि त्यसको ढङ्गले हाँकै गर्दो रहेछ ओहो त्यो त हातसम्म रहेछ यो मान्छेले सुनेको जस्तो कस्तो मिसिन यो अचम्म लाग्यो क्या अब त्यतिखेर गाउँबाट दुर्गा प्रसादको घर यही भित्र उठ्यो अगाडि दुर्गा प्रसाद घर यही भित्र अनि त्यहाँबाट ओहो भरि आउने जाने अनि त्यो नजिक आर्मीहरू हुँदो रहेछ अब प्लेन आइसकेपछि उनीहरू त भुइँमा ठ्याक्कै टाँग्दो रहेछ क्या हावाले हान्छ भनेर अनि हामीले चाहिँ अनि सिटी बजाएर यता नआऊ इसारा गर्थ्यो हुँदै जाउँ ए त्यति बेला एयरपोर्ट नजिकबाट देखिने है यता नजिक हावाले तान्छ होइन भने उनीहरू के गरे प्लेन आयो भने त्यही यो आर्मीहरू त भुइँमा पुरै उतार्नु गरे ठ्याक्कै भुइँसँग उतार्ने झ्याप्पै हाल्नु बस्ने मुटो बारेर झ्याप्पै बस्दो रहेछ अनि त्यसो गरी त्यहाँ घुमेर हेऱ्यो हाम्रो देशको पनि यस्तो पनि रहेछ यसरी देख्ने आकाशमा त उड्ने र आउने पनि रहेछ हातसम्म लाग्यो